अभी हेर त्यहाँ बेन्डा खाऊ न त बम प्लेटमा नहक्ने मान्छेहरू नि छ कि हाम्रो टोलमा। ल त साथीहरू नमस्ते, वेलकम ब्याक टु माई च्यानल दीपिका ब्लग्स। फेरि पनि स्वागत छ हजुरहरूलाई मेरो नयाँ भिडियोमा। हामी फेरि मेला आएको कान्छा दाइकोमा होइन। त्यो प्याज के साह्रो उम्रेको त्यो प्याज यार। बस बस यो गोरुले होइन मलाई ठस ठस गर्छ यहाँ। यस्तो झाला भिजेको आम्बरालाई चाहिँ केही नगर्ने रहेछ, मलाई चाहिँ ठस ठस गर्छ राँडाको बानमा। अब प्याजको बिरुवा हेर्नु साथीहरू यहाँ के साह्रो बाक्लो उम्रेको यो यहाँ। अब ल हेर दुई गरालाई नि ढाक्छ बढी हुन्छ अझ कति धेरै आम्बरा। हेर त्यहाँ बेन्डा पेन्डा पेन्डेङ पेन्डेङ अनि सरखण्ड सक्खरखण्ड पनि छ। त्यहाँ भेन्डा कुहिरा रहेछ उम्र्याउ। मैले छाडेको भेन्डा उम्रेछ नि भेन्डा। छिरपानी रे यो खुर्बानी एउटा मात्रै बेच्न जाने अब बेचोडी त 12 मासको खुर्बानी नि यति धेरै हुन्छ होला यार। फुल धेरै खेल्या छ नि त। के हो यो छ्याङ हो बब्लेम भनेर गरेको। फेरि अम्बिकामा आयो भने बब अलिक कलिलो रहेछ, अलिक हुँदैन भने फेरि यही लेख्नु। अभी कस्तो छ है अमिलो है। दसैँ अगाडिको रे काम सुरु गर्नुभन्दा अगाडि यस्तो खानुपर्छ साथीहरू हाम्रोमा त। किन ल्याएर फेरि त्यस्तो हाम्रोमा ल्याएन ल्याउने नि 150 रे। अब फेरि ल्याउनु पर्छ नि त मेरो यहाँ चिसो नै होइन यो निम्बु पानीले। यस्तोमा चिसो खोजेको जम्बुले पैसा पुग्दैन है। पैसा है बुढी मान्छे भएपछि जाड रक्सी छोड्छ साथीहरू। चिसो खान पाउँछ चिसो भुतिया ल्याउँदाखेरि चिसो। मैले बिहानै भन्नु मन लागिरहेको थियो भनेन पक्कै भुजिया लिन जाएको हो यो मान्छे। हाम्रो छ्याङ होइन कति पहेँलो रहेछ। त्यो रङ ल्याएर चाटपटे खतरा चटपटे मैले त खाजा क्या चना र भुजिया चटपटे नखाएको नि धेरै भइसक्यो नि है। पहिला हामीले 2 चोटि खाए बनाएर एक त्यत्रो डेक्ची। अहिले त धेरै भयो साथीहरू हामीले चटपटे हेर्नु घाम कतिको रहेछ। अब घाम यस्तो छ नि है यस्तो चर्को छ। अम्बीको आमा आयो अम्बी आयो नि त मेलामा छोरी अनि त्यही भएर फेरि भन मन लागेको थियो भनेन सरी अम्बरङ गदे तार तार नानी होय हेलो ल बिनले हाम्रो या लिपिनले हाय लले हाम्रो चौदस हेलो लले या लिपकोले हेलो लले हाम्रो चौदस ललु हेलो लले खाऊ न त बम यसो गर्नु न यहाँ नि जोडिदिन्छौँ नमस्ते। हेम हावाको फेरि घिउका झन् पो भाइरल हुन्छ त म त भाइरल नभएर टेन्सन भइरहेछ। अब यति त खान सकिनँ मैले के को मछुरो खान लाग्यो म रक्सी त नकिनेको यही। हेलो साथीहरू उहाँले हेलो छोराछोरीहरू उहाँले हेलो भाइ बहिनीहरू भन्नुभयो मेरो बर्थडे आज ह्याप्पी बर्थडे भनिदिनु साथीहरू हाम्रो श्रीआमालाई। मेरो ह्याप्पी बर्थडे अम्बरङ। जाडभित्र पट्टेपछि गयो ए मासला चु सपदरे यो तलबाट लाने सुत्न त सुत्या रहेछ त किन सुत्या होला यसरी लागेर गुने भाइ अलि लागेर सुत्छ नि त्यतिकै सुत्छ सुतेको छैन धेरै चाहिँ।
सबैलाई लडाउने चिज अनि त्यो आफै लडेसीको गाह्रो पराउने घाँस काट्न जान्थ्यो क्या त्यो बाउनु दादा वहाँ बना सक्न लायो साथीहरू आजको मेला छिट्टै छुट्टी हुन्छ अब हामी छिट्टै जान पाउने भयो चिया गर्ने घाटोमा जानु पर्ने ज्याला लिन आमामा कुरो त कति धेरै हो यस्तो कुरो घारीमा टिप्नु पर्ने छ साथीहरू कति घोज्छ कुरोले यति अनि त्यसपछि त्यति बाँकी छ भ्यू हेर्नुहोस् ओहो स्वर्ग हेर्ने हो केटाहरू स्वर्ग भनेर यस्तरी के स्वर्ग हाम्रो त बेलैमा सक्यो साथीहरू अब हामी घरमा जान लागेको छ अब घरमा जाने अनि दियो भने खाजा खाने अनि आफ्नो आफ्नो घरमा जाने हो हामी त यहाँ छ छ्याङ बिहान खाथ्यो काम सुरु गर्नुभन्दा अगाडि फेरि हालो मिम्नी दे दूंगा हुआ फेरि क्या तीन बड़ी नीचे से तो जाए दो ये छातुन किन बड़ी भ्यू देखा था नहीं खतर खतर डांस यहाँ चाहिँ गु गनाउँछ है धेरै टोयलेटमा नहग्ने मान्छेहरू छ कि हाम्रो टोलमा टोयलेटमा हग्यो भने गु आउँदैन रे अनि बाहिर हग्छ कि चिन्जी बेलैमै सक्यो 3 बजी भयो काम पनि चाङलाई चाहिँ यार अब त जाडो हुन्छ अब ठन्ड लागेगा बिल्कुल मेरो छोरा सुतेन हेर्न जानु पऱ्यो म मेरो छोरा सुत्दैन यार के भएको खास कुरो के रहेछ भने साथीहरू के होइन कुरो सुरो यही हो छक प्लोसी गरेर लान्छ यता नि छ यस्तै यो कुरो
खास कुरो के रहेछ भने नि भनेर मान्छेहरू चिप्लो घसी घसी बोल्छ नि त्यस्तो होइन रहेछ यस्तो रहेछ कुरो त यार के गर्नु घुच्छ फेरि यसले त्यस्तै अनि फेरि बाक्लो लुगाहरू लगायो भने सुत्न गयो भने फेरि त्यस्तै भरि लाग्छ यस्तो फेरि त्यो त बुढोसँग सुत्नुपर्छ बुढोसँग टाँस्यो भने चाहिँ कुरो कहाँ जान्छ त उसलाई चाहिँ घोज्दैन त मेरो छोराले केलाउँछ कि यो कुरो यसरी केलाइरहन्छ कि साथीहरू अब हामी खाजा खान्छौँ खाजा खाएर फेरि यो घरको चाहिँ सकिसक्यो तर हामीले अर्कै कुरा गऱ्यौँ साथीहरू भन्छ दुलो भएछ यार मैले चुरोट त खाँदैन थिएँ त्यही कहाँबाट दुलो भएछ यस्तो यार हाम्रो आमाको हो कि यो कटु अनि हाम्रो आमाले चुरोट खाएर के पो गर्यो अनि त्यसपछि सुराले दुलो भएछ के को सुर्तामा हो यस्तो रेगे साथीहरू यस्तो बुढा विदेशमा छ अनि पिर मानिँदा कस्तो टेन्सन लिएर बाबु दाइ हेर्नुहोस् भाउजूलाई यस्तो टेन्सन परेको छ यस्तरी बस्नु भएको छ होइन फोन गर्नु दिनको 4-5 चोटि त्यस्तो हो क्या अब माया पिरातीको कुरा गर्नु भाउजू टेन्सनमा बसिरहनु भएको छ त्यहाँ त्यहाँ यस्तो गरेर के त्यो गाला उ गरेर गाला हातले अठ्याएर यस्तरी बसेको छ साथीहरू तपाईँको त के को हो भनिदिनु म यस्तो कुराहरू त्यहाँ बोका बोकिनु को त टिपेर सकिसक्यो त मोबाइल हेर्ने त हो त अब सकिसक्यो अझेल भोलि अलि त्यस्तै छ क्या मामा मातेको छ एकदम मातेको छ नि काठमाडौँबाट आएदेखि मातेको भनेर कसले भन्छ साथीहरू काम छैन काम गरेर आइसक्यो हाम्रो साथीहरू खाजा आयो हाम्रो चाहिँ हाम्रो खाजा गर्नु खाजा हाम्रो भुजा चना हामी त दन्काउनु लाग्यो साथीहरू चना खानला Kan du Georgie? अब जाडो भइहाल्छ एकछिनमा घाम गइसक्छ अब त्यहाँ हाम्रो घर छेउमा आइपुग्यो घाम अब जाडो होला जस्तो भइसक्यो यो कुखुराहरू निस्किने बेला भयो भने कस्तो हतार गरेर होइन नि यहाँ त्यो ढोका ढोकामा आएर रन्डाहरू आनन्दले नपसेर चक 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 गरेर म कुखुरालाई नि गाली गर्छु है साथीहरू काम गरेको छैन त अहिले अनि म त नपाउँ चामलको त नि कहाँ पाउनु घरको जस्तो त अलिकति चाना त्यो भुसिया त के अरे सुत्केहरूले खान्छ सुत्केरीले त खान्छ नि सुत्ने फेरि खाने हामी चाहिँ सुत्न आइसक्यो साथीहरू खानासाना बजाएर होइन आज चाहिँ बिहानदेखि बत्ती आएको थिएन कि अनि मोबाइलमा चार्जै थिएन त्यही भएर भ्लग कन्टिन्यू गर्नै सकिनँ कि साथीहरू अनि बाउलाई मोबाइल चार्ज गर्नलाई दिइराखेको थियो होइन 2 घन्टापछि कि 3 घन्टापछि हेर्दा पनि 5% भने चार्ज गरेको हो त त्यो हामी चाहिँ भुइँमा सुतेको साथीहरू माथि खाटमा सुत्दा चाहिँ मेरो छोरो लास्टै रुने अनि रातभरि नसुत्ने गर्यो अनि त्यसपछि भुइँमा सुतेर हेरौँ न त कतिको टेन्सन दिँदो रहेछ भन्ने सोचेको होइन अनि हिजो पनि भुइँमै सुतेको आया तिम्रो खोइ त अर्को खोइ त खायो सक्यो ल साथीहरू बाई बाई।